नमस्कार दर्शकबिन्द समय चक्रको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आफ्नो सम्पत्तिको रूपमा रहेको नगद घरमा राख्दा असुरक्षित हुन्छ भनेर मानिसहरूले बैङ्कमा राख्ने गरेका हुन्। आर्थिक कारोबारमा सहजताका लागि नै यस्ता बैङ्क तथा वित्तीय संस्थाहरू सञ्चालित छन्। यसको अवधारणा मुख्यतया यही हो। त्यस्ता बैङ्क र संस्थाहरूप्रति जनताको अगाध भरोसा हुनुपर्छ। अधिकतम विश्वास दिलाउन बैङ्कहरूले जिम्मेवारीपूर्वक काम गर्नुपर्दछ। तर बैङ्कमा काम गर्ने कर्मचारीले बैङ्कलाई नै ठगेर करोडपति हुने बदनियत राख्दा जनताको बचत रकम जुहाम हुने गरेको एउटा तथ्य किनारा लागेको छ। कृषि विकास बैङ्कमा यस्तै एउटा डरलाग्दो घटना घटेको छ। दर्शकबिन्द, एउटा कर्मचारीले खुरुखुरु बैङ्कबाट पैसा निकाल्दै आफ्नो खातामा जम्मा गर्दै जाँदा 4 करोड रुपियाँ फुत्काइसकेको बैङ्कले चालै पाएन। कृषि विकास बैङ्कका हाकिमहरू आफ्नै कर्मचारीबाट भइरहेको यस्तो धन्दाबाट अनभिज्ञ थिए र धन्दामा लागेकी कर्मचारी थिइन् दीपिका रेग्मी। उनलाई साथ दिएका थिए चान्चुरी मान्छेले, होइन उनकै अति नजिकको विश्वासपात्र नेपाली सेनाका पूर्व जर्नेल डाक्टर रमेश राज विष्ट। यो धन्दा कसरी सफल भयो निकै कौतूहलतापूर्ण र सुन्दै जाँदाखेरि आँगै श्रृङ्ग हुने घटनाको पहिलो रिपोर्ट हेर्नुहोस्। नेपालीमा एउटा उखान छ नि, कसैले घोडा चढ्यो भन्दैमा आफूले धुरी नचढ्नु भन्ने हो। यो कुरालाई हेक्का नराख्दा नेपाल सरकारको जागिरे जीवन बिताउँदै आएकी दीपिका रेग्मी यति बेला जेलमा पुगेकी छिन्। नेपाल सरकारको लेखापाल चौथौँ तहमा कृषि विकास बैङ्क न्यू रोड शाखामा कार्यरत दीपिकालाई 4 करोड बढी घोटाला प्रकरणमा विशेष अदालतले दोषी ठहर गर्दै 8 वर्षको कैद फैसला सुनाएको छ। ठिक ठाकै जिन्दगी बिताइरहेकी उनको पारिवारिक अवस्था बुझ्दा उनले पैसामा रियाल काटिहाल्नु पर्ने देखिन्न। उनको यो घोटाला प्रकरणमा नेपाली सेनाका पूर्व सहायक रथी एकतारे जर्नेल डाक्टर रमेश राज विष्ट जोडिएका छन्। सेवामा हुँदै कृषि विकास बैङ्कको घोटाला प्रकरणमा मुचिएका उनले अखिले अवकाश पाइसकेका छन्। तर दीपिकाको घोटालामा होस्टेमा हैसे गरेका जर्नेल पनि 4 वर्षका लागि सँगसँगै जेल गएका छन्। दीपिका रेग्मी र रमेश राज लाई रमेश राज विष्टलाई मिति 79/5/7 कसुर ठहर भएको छ र बिगोको हकमा चाहिँ उच्च अदालत पाटनबाट मुद्दा नम्बर 74 CV 0113 को ब्याङ्किङ कसुर मुद्दामा बाट चाहिँ बिगो भराइसकेकोले यो मुद्दा चाहिँ केही गर्नु पर्दैन भन्ने खालको बिगो ठहरदैन भन्ने भएछ। अदालतको अनुसन्धानले मुख्य अभियुक्तको रूपमा बैङ्कमा कार्यरत टेलर सहायक दीपिका रेग्मीलाई देखाएको छ। तर यसको सारथीको रूपमा पूर्व जर्नेल विष्ट देखिएका छन्। दीपिकाले बैङ्कको लाखौँ रकम जर्नेलको खातामा हाल्नुले पनि यो दुईको योजना मुताबिक नै घोटाला भएको हो भन्ने कुरामा बल पुगेको छ। 2065 सालदेखि जागिरी जीवन सुरु गरेकी दीपिका न्यू रोडभन्दा अगाडि लगनखेल शाखामा कार्यरत थिइन्। 2 वर्ष अघि सरुवा भएर न्यू रोड आएकी उनले कार्यालयमा जोडिएसँगै फरक व्यवहार देखाउने गरेको समकक्षीहरू बताउँछन्। सुरुवातदेखि नै फरक व्यवहार देखाएकी उनी घुमफिर र मोज मस्तीमा बढी रमाउने गरेको देखिन्छ। बैङ्कको करोडौँ झ्वाम पारेकी दीपिकाले 33 लाख रुपियाँ पूर्व जर्नेल विष्टको खातामा हालेको भेटिएको थियो। नाताले मामा भान्जी भनेर बोलचाल गर्ने उनीहरू कथित प्रेमी प्रेमिका भएको गाई गुई हल्ला छ। दुवैजना नेपाल सरकारको जागिरीमा भएको बखत पदीय दुरुपयोग गर्दै राज्यको ढुकुटी व्यक्तिको खातामा हालेको देखिन्छ। अब रोचक कुरा के छ भने दीपिकाले 4 करोड बढी रकम एकैपटक आफ्नो खातामा हालेकी भने होइन। फिल्मी शैलीमा व्यक्तिको पैसा आफ्नो खातामा जम्मा गर्ने जुक्ति निकालेकी उनले चेकको दुरुपयोग गरेर एउटै चेकको पैसा दुईतिर जम्मा गरेकी छिन्। अझ बुझ्ने भाषामा भन्नुपर्दा चेक क्लियरेन्सको लागि कुनै ग्राहक दीपिकाको काउन्टरमा पुग्छन्, ग्राहकबाट प्राप्त चेक दीपिकाले सम्बन्धित ग्राहकको खातामा र आफ्नो खातामा एकैपटक जम्मा गर्छिन्। एवं प्रकारले आफ्नो धन्दा चलाइरहेकी उनले मान्छे बढी भएको समय अर्थात् भिडभाडको अवस्थामा हाकिमलाई हस्ताक्षर गर्न लगाउने गरेको खुलेको छ। आफूलाई जति नै चतुर सम्झिए पनि उनको यो कालो धन्दाको पर्दाफास भएको छ। प्रत्येक पटक 2 लाख 10 लाख 15 लाख गर्दै 4 करोड 24 लाख 13,615 रुपियाँ 45 पैसा झिकेर हिनामिना गरेको आरोपसहित उनी विरुद्ध मुद्दा दर्ता भएको थियो। अहिले उनी दोषी ठहर भएकी छिन्। एउटा व्यक्तिले अहिलेको डिजिटल युगमा पनि करोडौँ रुपियाँ झ्वाम पार्दासम्म थाहा नपाउने कृषि विकास बैङ्क कति चलायमान छ भन्ने यसैबाट प्रमाणित हुन्छ। हुन्न र दीपिकाले घोटाला गरेको रकममध्ये धेरैको सुन चाँदीका गरगहना र विदेश सहर गरेर मोज मस्तीमा उडाएको बुझिएको छ।
त्यो विषयमा अब त्यहाँ जुन किसिमको अनियमितता भयो हाम्रो आफ्नो नियमित निरीक्षण अनुगमन भन्ने शाखा हुन्छ उसले चाहिँ निरीक्षण गरेकोमा चाहिँ उसले गरेका कार्यहरू शङ्कास्पद देखिसकेपछि अनि त्यहाँ छानबिन भयो निरीक्षण हुँदाखेरि दोषी ठहराएपछि हामीले उसँग सम्बन्धित त्यो घटनामा सम्बन्धी अन्य कर्मचारी कार्यालय प्रमुख लगायत कर्मचारीलाई छानबिन टोलीको प्रतिवेदनको आधारमा चाहिँ हाम्रो आन्तरिक कृषि विभाग कर्मचारी सेवा विनियमावली हुन्छ त्यसमा रहेर आफूले आन्तरिक कार्यवाही अगाडि बढायो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 करोडभन्दा बढी रकम इनामिना प्रकरणमा विष्ट र रेग्मी सहित 8 जना विरुद्ध 2076 पुस 29 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले 2 जनालाई दोषी ठहर गरे पनि 6 जनालाई भने सफाई दिएको छ। विशेष अदालतले पूर्व जनरल विष्टलाई 4 वर्ष र टेलर सहायक रेग्मीलाई 8 वर्ष कैद सजाय तोकेको छ। डाक्टर रमेश राज विष्ट मेडिकल डाक्टर हुन्। नेपाली सेनामा जर्नल भएर केही समय अघि मात्रै रिटायर्ड भएका यी डाक्टर नेपाली सेनाकै अस्पतालहरूमा चिकित्सकका रूपमा काम गरे। लामो समय नेपाली सेना जस्तो बडो अनुशासित संगठनको जर्नल जस्तो पदमा बसेर एउटी बैङ्कको कर्मचारी महिलालाई हातमा लिएर बैङ्कको करोडौँ रकम चोर बाटोबाट आफ्नो खातामा ल्याउन सफल भए यिनी। तर पाप धुरीबाट कराउँछ भने झैँ अहिले यी दुवैजना कारागार चलान भएका छन्। ढिलै भए पनि कृषि विकास बैङ्कले बैङ्कको रकम चोरीको घटना थाहा पायो र यी डाक्टर विष्ट नेपाली सेनाभित्रै चिनिएकै रुचाइएकै डाक्टरभित्र पर्दछन्। तर मानिसको बाहिरी आवरण सफा भए पनि भित्री हुलिया यो हदसम्मको अपराधमा संलग्न रहेको अदालतले पुष्टि नै गरिदियो र यस्ता अपराधीको सङ्गत गरेर आफू कार्यरत बैङ्ककै करोडौँ रकम झ्वाम पार्न तम्सिएकी थिइन् दीपिका रेग्मी म्याडम। यिनलाई कस्तो फैसला भयो सजायका लागि? यिनको अरू कर्तुतहरू के हुन्? प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नाम कृषि विकास बैङ्क। नाम अनुसार नै कृषकहरूप्रति नरम हुनुपर्ने, कृषकलाई सहुलियत दरमा कर्जा प्रवाह गर्नुपर्ने बैङ्क हो यो। तर वास्तविक कृषकलाई ऋण नै नदिने नक्कली कृषक बर्को ओढेर नेताका आसेपासेहरू पहुँचवालाहरू नक्कली कागजपत्र भिरेर ऋणका लागि बैङ्क पुग्छन् अनि बैङ्कले पनि हेर्दै आँखा चिम्लेर त्यस्ता व्यक्तिहरूलाई ऋण प्रवाह गर्दछ। कृषकको बर्को ओढ्नेहरू यसरी मोटाउने अनि कृषकहरू दुब्लाउने स्थिति छ र यस्तै व्यक्तिहरूले हात पारेको बैङ्कको ऋणको ब्याज समेत मिनाहा गर्न शक्ति केन्द्र धाउने र त्यस्ता व्यक्तिलाई कृषि विकास बैङ्कले पनि आरक्षण दिने यो ताजुब लाग्दो विकृति वित्तीय संस्था अझ भन्ने हो भने कृषि विकास बैङ्कमा छ। कृषि विकास बैङ्कलाई कस्ता व्यक्तिहरूले ओह्रालो यात्रामा पुर्याइरहेका छन् र यो धन्दामा लागेकाहरूलाई कस्तो सजाय भयो? हेरौँ यो रिपोर्ट। कृषि विकास बैङ्क न्युरोड शाखाको 4 करोड बढी घोटाला प्रकरणमा मुछिएका नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर रमेश राज विष्ट र टेलर सहायक दीपिका रेग्मीलाई 4 र 8 वर्षको कैद सजाय तोकिएको छ। विष्ट र रेग्मीले पदीय दुरुपयोग गर्दै बैङ्कको रकम झ्वाम पारेको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। 2076 सालमै मुद्दा दर्ता भए पनि 3 वर्षपछि फैसला आएको हो। नाताले मामा भान्जी भनिएका जर्नल विष्ट र टेलर सहायक रेग्मी कथित प्रेमी प्रेमिका भएको आरोप छ। उनीहरू दुईजनाको मिलेमत्तोमै बैङ्कको रकम हिनामिना पारिएको भन्दै मुद्दा दायर भएको थियो। घटनामा 8 जनामाथि मुद्दा दायर भएपछि 6 जनाले उन्मुक्ति पाएका छन्। विशेष अदालतका न्यायाधीश त्रय शालिग्राम कोइराला, बलभद्र बास्तोला र खुसी प्रसाद थारूको 7 गतेको इजलासले उनीहरूलाई दोषी ठहर गरेको थियो। सोमबार भने उनीहरूलाई सजाय निर्धारण भएको छ, जसअनुसार पूर्व जर्नल विष्टलाई 4 वर्ष र टेलर सहायक तथा पूर्व जर्नलकै प्रेमिका रेग्मीलाई 8 वर्षकै सजाय तोकिएको छ। 4 र 8 वर्षको कैदसँगै विष्ट र रेग्मीलाई जरिवाना समेत सुनाइएको छ। टेलर सहायक रेग्मीलाई 3,92,44,447 रुपियाँ जरिवाना सुनाइएको छ भने पूर्व जर्नल विष्टलाई 31,68,644 रुपियाँ जरिवाना तोकिएको छ। सजाय निर्धारण हुँदा दीपिका रेग्मीलाई 8 वर्ष कैद र बिगु बमोजिम जरिमाना 3,92,44,747 जरिमाना भएको छ भने अर्का प्रतिवादी रमेश राज विष्टलाई 4 वर्ष कैद र बिगु बमोजिम 31,68,884 रुपियाँ जरिमाना भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रकम हिनामिना प्रकरणमा विष्ट र रेग्मी सहित 8 जना विरुद्ध 2076 पुस 29 गते विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। विष्ट र रेग्मी सहित तत्कालीन शाखा प्रबन्धक प्रेमहरि ढुङ्गेल, ऋण शाखा प्रमुख गोपाल गिरी, तत्कालीन ऋण अधिकृत अवकाश प्राप्त सलिल रेग्मी, बैङ्कको ऋण शाखा प्रमुख महेश्वर मराठा, तारानाथ पाण्डे र दुर्गा ज्वेलरीका सञ्चालक प्रकाश घतानी गरी 8 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। उनीहरूले आपसी मिलेमत्वमा गैर कानुनी रूपमा बैङ्कबाट 4,24,13,615 रुपियाँ 45 पैसा झिकेर हिनामिना गरेको आरोपसहित मुद्दा दर्ता भएको थियो। अनुसन्धानका क्रममा रेग्मीले बैङ्कको पैसा व्यक्तिगत प्रयोजनमा खर्च गरेको देखिएको थियो। बैङ्कबाट उनले लिएको पैसा मध्ये 31,38,864 रुपियाँ पूर्व सहायक रति विष्टको खातामा जम्मा गरेकी थिइन् भने बाँकी पैसा गरगहना खरिद र विदेश घुमेर मोज मस्तीमा उडाएको देखिएको छ। बैङ्कको करोडौँ घोटाला गरेर रबाब देखाउँदै हिँडेकी रेग्मीको लकरबाट प्रहरीले 170 तोला सुनका गरगहना बरामद गरेको थियो। रेग्मीको गहना बरामद गरेसँगै सुन बेच्ने प्रकाश घतानीलाई पनि प्रहरीले पक्राउ गरेको थियो। उनले भने अहिले सफाइ पाएका छन्, पदीय हैसियत बिर्सेर राज्यको ढुकुटीमा मोज गरेका उनीहरू अन्तत कानुनको फन्दामा परेका छन्। कर्मचारीबाटै रकम घोटाला भएको विषयले बदनाम भएको कृषि बैङ्कले पनि रेग्मीलाई कानुनी दायरामा ल्याएसँगै चोखिने मौका पाएको छ। सम्पूर्ण बैङ्क कर्मचारीको केवाईसी केवाई राख्ने प्रचलन पनि छ र यी आदि उनका घटनाक्रमले जुन मैले सुरुमा तपाईँलाई भने हाम्रो आन्तरिक नियन्त्रण प्रणालीले नै पत्ता लगाएको विषयवस्तु हो यो र त्यसपछि नै यो कुरा अगाडि बढेको हो र छानबिन गरियो होइन। छानबिनको आधारमा दोषी उप चाहिँ विनियोगी अनुसार चाहिँ कारवाही अगाडि बढाएको विषय हो। भालवाला सैनिक अधिकारी विरुद्ध बैङ्किङ कसुर र भ्रष्टाचारमा मुद्दा चलेको सम्भवत यो पहिलो घटना हो। बहालवाला कर्मचारी संलग्न भएका गम्भीर अपराध बाहेक अन्य अपराधमा सैनिक अदालतले नै सजाय तोक्ने प्रावधान छ। तर सैनिक ऐनमा बैङ्किङ कसुर मुद्दाका हकमा प्रश्न उल्लेख छैन, जसका कारण कसले मुद्दा हेर्ने भन्ने अन्यल थियो। रेग्मीसँग साँठगाँठ भएका विष्टको मुद्दामा सम्मानित अदालतबाटै फैसला आएको हो। राज्यको स्रोतमा आँखा गाडेर मोज बस्ती गर्दा यति बेला पूर्व जर्नेल र टेलर सहायक रेग्मीले आफ्नो नाम नामेट गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 करोडभन्दा बढी रकम हिनामिना प्रकरणमा विष्ट र रेग्मी सहित 8 जना विरुद्ध 2076 पुस 29 गते विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। अदालतले 2 जनालाई दोषी ठहर गरे पनि 6 जनालाई भने सफाई दियो र विशेष अदालतले पूर्व जर्नल विष्टलाई 4 वर्ष, टेलर सहायक रेग्मी म्याडमलाई 8 वर्ष कैद सजाय तोक्यो। यो सँगै उनीहरूलाई जरिवाना समेत सुनाइएको छ। टेलर सहायक रेग्मीलाई 3,92,44,447 रुपियाँ जरिवाना सुनाएको छ भने विष्टलाई 31,68,644 रुपियाँ जरिवाना तोकेको छ। पदीय हैसियतको दुरुपयोग गर्दै साँठगाँठमा राज्यको ढुकुटी दोहन गर्न खोज्दा विष्ट रेग्मी जेलको हावा खान पुगेका छन्। रेग्मी म्याडमको आँट र खुरापाती दिमागबारे थप खोजी गर्नेछौँ ब्रेकपछि। दीपिका रेग्मी कृषि विकास बैङ्कमा जागिरी जीवन सजिलै बिताइरहेकी थिइन्। ऐस आरामकै जिन्दगी उनको चलिरहेकै थियो। उनको जीवनशैली हाउभाउ बोली वचनमा एकाध महिनामै व्यापक परिवर्तन आएपछि सहकर्मी साथीहरूले यिनको कमाई धन्दाबारे आशंकाहरू व्यक्त गर्न थालेका थिए। तर बैङ्कका माथिल्लो तहका कर्मचारीहरूले यो विषयलाई गम्भीरताका साथ लिएनन्। उनीहरूले स्वयंक थाहा पनि पाएनन्। सरकारी स्वामित्वमा रहेको कृषि विकास बैङ्क राजनैतिक हावाले नराम्ररी गाँचेको बैङ्क हो। पछिल्लो वर्षहरूमा अलि बढी व्यावसायिक देखिन थाले पनि शक्ति केन्द्रको दाउपेचबाट पूर्ण रूपमा माथि उठ्न सकेको छैन। रेग्मी म्याडमको यो अपराध बैङ्कलाई थाहा पाउन वर्षौँ बित्यो। धन्न न्यायालयले ती अपराधीहरूलाई अपराधको सजायको भागीदार बनाएको छ। घटनाको मुख्य नायकी विष्ट बाहेक दीपिका म्याडमको पृष्ठभूमि कस्तो थियो त? बाँकी हेरौँ यो रिपोर्टमा। नेपालगञ्जकी दीपिका रेग्मीले 2065 सालबाट कृषि विकास बैङ्कमा जागिर सुरु गरिन्। झन्डै 11-12 वर्षको अनुभवमा उनी चौथो तहको लेखापालको रूपमा काम गर्दै आइरहेकी थिइन्। नेरुड शाखामा जानु पूर्व उनीसँग लगनखेल शाखामा काम गरेको अनुभव थियो। तर उनले आफ्नो अनुभव र पदलाई यसरी दुरुपयोग गरिन् कि अहिले कानुनले उनलाई दोषी ठहर गरेको छ।
लगनखेलबाट न्यूरोड शाखामा पुगेकी उनको केही दिनबाटै व्यवहारमा परिवर्तन आएको नजिकबाट जान्नेहरू बताउँछन्। कसैको बहकाममा लागेर गरिम या उनको स्वविवेकीय निर्णय हो उनी जानुन्, तर सानै उमेरमा सफल देखेकी उनले आफ्नो नाम नामेट गरेकी छन्। लगनखेलबाट न्यूरोड पुगेकी दीपिकाले आफ्नो सद्बुद्धिलाई यसरी कुबुद्धिमा परिणत गरिन्, त्यसको सजाय अहिले भोगिरहेकी छन्। शिक्षित परिवारमा जन्मी हुर्की गरेकी उनले परिवारको संस्कार र इज्जतलाई समेत बदनाम गरेकी छन्। धेरै महत्वाकांक्षी भएर गैर कानुनी रूपमा छिटै धनी हुन खोज्दा उनको घरमा नभएर यति बेला जेलको बास भएको छ। दीपिकाको परिवारमा बैङ्किङ क्षेत्रको अनुभव लिने उनी पहिलो व्यक्ति भने होइनन्। उनीसँग भन्दा उनको पितासँग बैङ्कको लामो अनुभव छ। दुई दशकभन्दा बढी बैङ्कमा जागिर जीवन बिताएका पिताको प्रेरणाबाट यो क्षेत्रमा लागेकी उनले भने माता पिताकै इज्जत बदनाम गरेकी छन्। सच्चा इमान्दार र कर्मठ कर्मचारीको छोरीले यो हदसम्मको तल्लो हरकत गर्छिन् भनेर कसैले सोचेका पनि थिएनन् होला। तर एउटा बिराउने शाखा बिराउने भने जस्तै छोरीको फटाइले यति बेला लामो समय त्यही क्षेत्रमा व्यतीत गरेका उनको पिताको मन पनि खल्लो भएको हुनुपर्छ। आफ्नो हैसियत बिर्सिएर सरकारी ढुकुटीको दोहन गर्न लाग्दा दीपिकाले 8 वर्षको कैद सजाय पाएकी छन्। उन्नति प्रगति गर्ने अझ माथिल्लो ओहदामा पुग्ने बेला बुद्धि बिगारेकी उनलाई मोज मस्तीले नै यो अवस्थामा पुर्याएको उनलाई चिन्नेहरू बताउँछन्। सायद दीपिकाले बैङ्कको करोडौँ झ्वाम पारेर आरामको जीवन बिताउने सुनौलो सपना देखेकी थिइन् होला, तर उनको सपना पुरा भने भएन। व्यवहारमा फरक र शङ्का लागेपछि कृषि विकास बैङ्कले नै उनीमाथि अनुसन्धान गर्न थाल्यो। छोटो समयमा नै उनको असली नियत थाहा पाएपछि बैङ्कले अनुसन्धानको लागि सिआइबी गुहार्यो। छानबिन टोलीको प्रतिवेदनको आधारमा चाहिँ हाम्रो आन्तरिक कृषि कर्मचारी सेवा विनियावली हुन्छ, त्यसमा रहेर आफूले आन्तरिक कार्यवाही अगाडि बढायो र त्यही सिलसिलामा चाहिँ सिआइबी जुन प्रहरीले पनि आफ्नो अनुसन्धान अगाडि बढायो। उनीहरूले घोटाला गरेको पैसाले लामो समयसम्म ऐसा रामको जीवन भने बिताउन पाएनन्। सिआइबीले अनुसन्धान सुरु गरेपछि भटाभट अभियुक्त समातिन थाले। दीपिकाको लकरबाट सुनको गहना बरामद भएकाले पनि कृषि विकास बैङ्क भने आफ्नो घोटाला भएको रकम असुल उपर हुनेमा ढुक्क छ। मूलत जो कोहीले पनि सानो पदीय जिम्मेवारी सम्हालेर सेवा प्रवेश गरेका छन् भने पछि माथिल्लो तहमा पुग्नु भन्ने नै उद्देश्य हुन्छ, तर दीपिकाको हकमा भने फरक पाइएको छ। उनले पद प्रतिष्ठा भन्दा पनि पैसालाई प्राथमिकतामा राखेर गैर कानुनी रूपमा घोटाला गरेर अकुत सम्पत्ति कमाउन खोज्दा भएको पद प्रतिष्ठा पनि गुमाएकी छन्। यो अपराधमा दीपिका बेग्मी र डाक्टर विष्ट जर्सावले अबको केही वर्ष जेलमै आराम गर्ने स्थिति आयो। आफ्नै कर्मले यहाँ पुर्यायो, तर विषय यति मात्रै होइन, उनीहरूको जति कमजोरी छ कृषि विकास बैङ्कको व्यवस्थापक प्रबन्धकहरूको पनि उत्तिकै कमजोरी छ। दर्शकबिन कृषकको निक्षेपको जिम्मा लिएपछि हरेक दिन कारोबारको ठिकठाक हिसाब राख्नै पर्छ, तर 4-4 करोड रुपियाँ घोटाला भइसक्दा पनि होस नपाउने यस्ता प्रबन्धकहरूको योग्यतामाथि अनुसन्धान गर्नै पर्छ र देशभरका वित्तीय संस्थाहरूलाई पाठ सिकाउँदै जिम्मेवार बनाउनुपर्छ। हवस् त दर्शकबिन, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।